तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। अब बिरामी लिएर डाक्टर खोज्न टाढा जान परेन, एउटै छानो मुनि सबै रोगका लागि डाक्टर पाउन सक्नुहुनेछ। गुरुबथान गणेश धारा नजिक रहेको प्रणीता सेन्टरमा गाइनोकोलोजिस्ट स्त्री रोग विशेषज्ञ डाक्टर अर्णव गोस्वामी प्रत्येक सोमबार बस्नेछन्। यसै गरी डाक्टर अभिषेक मण्डल जेनरल फिजिसियन सोमबारदेखि बुधबारसम्म बस्नेछन्। दाँतको समस्या रहे दाँतको डाक्टर डेन्टिस्ट सुब्रदत्त मुखर्जी प्रत्येक दिन बस्नेछन्। बिरामी जाँच गराउन परे वा थप जानकारी चाहिएमा झट्ट सम्पर्क गर्नुहोस्। प्रणीता सेन्टर सोमबारे बजार गणेश धारा छेउ। कन्ट्याक्ट नम्बर 8250030060 9679878727। तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। आज क्रमकपा पार्टी अध्यक्ष आरबी राय अनि टोली गोरुबथान भ्रमणमा आएका थिए। आफ्नो पार्टीको सदस्य साथै केन्द्रीय समिति महासचिव तारामणि राईलाई भेट्न उहाँकै बासस्थानमा आइपुगे, जो विगत केही दिनदेखि अस्वस्थ रहेका छन्। केही क्षणको भलाकुसरीपछि उनले थप के भने त हेर्नुहोस् यो रिपोर्ट। विशेष गरी है सरलाई हामी गोरुबथानमा न्यानो स्वागत गर्दै सरसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। र विशेष है सर आज गोरुबथान आइपुग्नु भएको छ र यसको मुख्य कारण चाहिँ अलिकति हाम्रो दर्शकवृन्दलाई भनिदिन हामी अनुरोध गर्दछु। अब यसै त गोरुबथान हाम्रो पार्टीको पुरानो गढ हो। सिपिएम सिपिआरएम सँगै हाम्रो ट्रेड युनियनहरू र विभिन्न प्रकारको जनआन्दोलन त्यसमा सङ्लग्न भएको साथीहरू यहाँ हुनुहुन्छ र बेला बखतमा म आइरहने नै हो यहाँ विशेष गरी हाम्रो तारामणि राई मेरो भाइ पनि हो आबद्ध तर सँगसँगै हाम्रो कामक पारीको मूल सचिव केन्द्रीय कमिटीको प्रमुख नेता सँगै एकाको अन्य साथीहरू पनि हाम्रो कार्यकर्ताहरू पनि यहाँ छन्। यसैले अब अलिकति दूरत्व बेसी हुनाले खुलखुल आउन सकिँदैन, बेला बखतमा आइन्छ र आएको समयमा यहाँका मानिसहरूसँग भेटघाट कुराकानी र एउटा सुझाव भयो भाइको र बहिनी बुहारी हाम्रो डाक्टर अजय राई दुईजनाको स्वास्थ्यबारे जानकारी लिन अनि अहिलेको राजनैतिक स्थिति स्थानीय तथा राष्ट्रिय परिघटनाहरूबारे साथीभाइसँग विचार विनिमय गर्न त्यही उद्देश्य लिएर हामी केन्द्रीय कमिटीका यी साथीहरू यहाँ नरुण लामाजी हाम्रा केन्द्रीय कमिटीका सामाजिक प्रमुख साथीहरू यहाँ हामी आएका हौँ र हाम्रो यहाँ आउनुको उद्देश्य यही छ। केन्द्रीय समितिको महासचिवलाई अस्वस्थ रहेको कारण भेट्नु आउनुभएको र साथसाथै तपाईँहरू के तपाईँहरूको राजनीतिक यसमा चर्चा परिचर्चा पनि भएको छ? अब त्यो राजनीतिक पक्ष त हुने नै भयो किनभने अब हामीहरू दुईजना साथीहरू हेडक्वार्टरमा बस्छौँ, दार्जिलिङमा बस्छौँ अनि त्यहाँबाट नै अब हामीहरू विभिन्न राजनीतिक प्रोग्रामहरूमा कार्यक्रमहरूमा
वरपर जाने खबर खबर लिने अरू अन्य पार्टीहरूसँग जोगाजोग गर्ने त्यस्ता कार्यहरू गएकाले गर्दै आज यसरी साथीभाइसँग भेटघाट हुँदाखेरि के कसो हुँदैछ घटनाक्रमहरू त्यसबारे छोटकरीमा कुराकानी जस्तो उहाँहरूको जिज्ञासा हुन्छ हामी बताउने गर्छौँ अनि आउने दिनमा कसो होला के होला बारे विचार विनिमय त अब हुने भयो त्यो नै क्रम हाम्रो अब चलिरहेको छ एकछिन अब आज बस्ने त होइन लामो त समय छैन त्यसमा फेरि हामीहरू सँगै बिताएर हामीहरू बिदा हुन्छ सरको कुरालाई नै है जोड्दै र तपाईँहरूको पार्टीको भविष्यको भावी कार्यक्रमहरू अलिकति हाम्रो दर्शकवृन्दलाई पनि भनिदिनुहोस् अब हाम्रो कार्यक्रम भनेको त आफ्नो हाम्रो अलगै प्रोग्राम त केही होइन जन सरकारको कार्यक्रम अब त्यसमा मूलत अहिलेको वर्तमान सवाल जुन छ टटकारहरूमा चलिआएको गोर्खाल्यान्डको कुरा दिल्ली र दिल्ली वार्ता राष्ट्रिय तौरमा अब स्थानीय तौरमा हेर्ने हो भने नानाविध समस्या इलाका इलाकाको विकासको समस्या मूल्यवृद्धिको समस्या काम कुरो नपाएको भ्रष्टाचार चलेको विकास काममा बाधा भएको अनि विशेष इलाकाहरू क्रामाङपा इलाकाहरू वा सत्तासीन पार्टी बाहेक अन्य पार्टीका इलाकाहरूलाई वञ्चित गराइएको साथै पश्चिम बङ्गालमा विभिन्न सवालहरू लिएर हाम्रो गोर्खा जातिको जातीय परिचय र राजनैतिक सुरक्षाको सवाललाई ओझेल पार्न दुर्बल पार्न अन्य सवालहरू उठाउने त्यो लिएर मान्छे चम्काउने भड्काउने यस्ता भइरहेको षड्यन्त्रकारी कार्यहरू नै हाम्रो आजको मूल सवालहरू छन् जसलाई लिएर हामीले हाम्रो कार्यक्रमहरूमा विभिन्न इलाकामा हाम्रो सभाहरू गर्ने पोस्टरिङहरू प्रचार पत्रहरू जारी गर्ने साना ठुला तहका मान्छेसँग भेट गर्ने जस्तो अहिले वर्तमानमा विभिन्न सवाललाई लिएर अहिले चलिरहेको गठबन्धनको अभियान जुन दिल्लीको केन्द्र सरकारसँग चलिरहेको छ त्यो लिएर हाम्रा भेटघाट गर्ने कुराकानी गर्ने उहाँहरूको मतामत लिने यो प्रक्रिया हाम्रो लगातार चलिरहेको छ र यसलाई अझै हामीहरू जारी राख्छौँ र विभिन्न ताव साथीहरूले विभिन्न इलाकामा यो काम जारी राखेको छ यसलाई अझै व्यापक रूप दिने हाम्रो उद्देश्य छ र सरलाई मेरो अन्तिम प्रश्न है र राजनीतिक कुरा भइरहेको थियो र अहिले जुन चाहिँ हाम्रो राजनीति दार्जिलिङको एउटा राजनीतिक माहौल छ सर है यसलाई चाहिँ तपाईँको पार्टीको पक्षबाट के कस्ता तपाईँको विचार अलिकति राखिदिनुहोस् अनि राजनैतिक माहौल त अब हेर्नुहोस् यो वर्तमान समाज जुन समाज चाहिँ प्राथमिक तौरमा चरम आर्थिक समस्याहरूले घेरेको छ मान्छेलाई नोकरी चाकरीको अभाव नोकरी चाकरी हुनेको अपुग्ताको अभाव अनि त्यो अभावले जन्माएको सामाजिक टक्करहरू अवस्थामा भनाबारी अवस्थामा दुश्मनी त
तैले हान्छ कि मैले हान्छु भन्ने, पहिले आफू खाउँ भन्ने लिएर ताना तान। अब यो सामाजिक अर्थनैतिक परिवेशको प्रतिफल हुन्छ राजनीतिमा। राजनीतिमा आएर अहिले हामी सुन्छौँ नि, फलना पार्टी फुट्यो अरे, फलना पार्टी फुटेर फलना पार्टी बन्यो अरे, त्यहाँ गयो अरे, गयो अरे, फलना पार्टीको नेताले यति पैसा खायो अरे, पैसामा मिएन अरे, अन्त फेरि पार्टी छुट्यो अरे। अनि त्यसरी नयाँ पार्टी बनिँदा पनि फेरि पैसा खर्च गर्नुपर्ने। अब यो एउटा चौपटकको अवस्था, राष्ट्रिय तौरमा सामरिक सामाजिक तौरमा छँदैछ, तर त्यसको छेस्का र त्यसको प्रतिबिम्बन चाहिँ हाम्रो गाउँघरको सामाजिक प्रक्रियामा छ। घर घरमा त्यही लिएर द्वन्द्व, बाबु छोरामा द्वन्द्व, दाजुभाइमा द्वन्द्व, फलाने काम पाएर फल्ने काम पाएन, फलाले फल्लाको कन्ट्याक्ट पाए अरे फल्ने पाएन अरे, फल्ने कम्ती पाए अरे, फल्ने पैसा खाए अरे, त्यही यी जम्मैको समाधान के हो? हिजै जम्मैको समाधान हो एउटा स्वस्थ समाजको निर्माण, एउटा बलिष्ठ इमान्दार र शक्तिशाली प्रभावशाली प्रशासनिक यन्त्र। प्रशासनको दुर्बलताले अनेक काम भइरहेको छ, नराम्रो कामहरू भइरहेको छ, गाउँहरूमा ड्रग्सको कुरा, युवाहरू बिग्रेको, युवतीहरू बिग्रेको कुरा कुराहरू प्रसङ्गमा आइरहेको छ। त्यसरी नै विध्वंसकारी राजनीति लिएर अवसरवादीहरूले जनतालाई ठग्ने, जनतालाई धम्काउने कामहरू भइरहेको छ। यसले चाहिँ हाम्रो समाजमा एक दुईवटा पार्टीलाई क्षणिक रूपमा केही समयको लागि केही राजनीतिक लाभ दिएला, एक दुईजना नेतालाई मिठो खान र राम्रो लाउन दिएला, तर सामग्रिक तौरमा त्यसले समाजलाई खति गर्छ, र समाजलाई खति भयो भने त्यो एक दुईजना मनमजा गर्ने पनि बिस दिन भाग सक्दैन। यसै कारण हामीले भविष्यलाई पनि सोचेर खालि अहिलेको वर्तमान क्षणिक सुख भोग र लाभलाई मात्रै सम्झेर राजनीति गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। अनि राजनीतिमा हामी दायबद्ध अकाउन्टेबल भएर काम गरौँ, केही कठिन होला तर त्यसले हामीलाई लामो समयको लागि त्यसले हामीलाई फाइदा गर्छ, आउने समय आउने दिनको हाम्रो पिँढी सुखमय जीवन बिताउन सक्छन्, र त्यही दीर्घसूति र राम्रो सोचाइको कार्यक्रमलाई लिएर रामाक्पा अघि बढ्छ, अघि बढेको छ। अहिलेको समयमा पनि हामी विभिन्न ठाउँमा जाँदा दार्जिलिङ जिल्ला वरिपरि बाहिर तल केन्द्रसम्म जाँदा पनि हामी यो हाम्रो मूल लक्ष्यलाई याद राखेर नै हामी जाने गर्छौँ।